Again, it's time for challenge. Hey guys, it's Shyama. Welcome back to my channel. I'm here to food challenge for this. मतलब पानी पूरी चैलेंज यहाँ से 20 वाला पानी पूरी मोस्ट का 20 वाला अंदर मिनिमम 20 वाला छ तो आज को ट्विस्ट चाहिँ के छ भने चाहिँ जित्ने ले हैन हारने ले गर्न पर्छ लाइक हारने ले चाहिँ करेला खानु पर्छ हो लास्ट मा चाहिँ जोले हार्छ त्यसले चाहिँ करेला खानु पर्छ यो करेला खानु पर्छ दैन दर्श हामी त आज त जित्ने One, two, three, bantu ten start. Two, three, go. Start. On the time limit sih soalnya, abu cepat dikasih sama mama ya cerita. Aja, muka mati tuh jangan salah. Siapa organik kok? Organik kok. Di organik sih sih. Ya, nunggu ya tenaga. Wadina kok. आज चाहिँ यो पानी पुरी यो बनाउने भाइले बनाएको भित्रको स्टफिङ मैले मगाएको मम्मीले बोइल गरेको मजाको के भन्नु यो मैले दिदीले बाहिरदेखि पठाइदिएको करेला चाहिँ अनि तपाईँले ड्राइको लागि भनेर पठाइदिएको थियो हो दुई पटक हाल्छ त्यो लाज भइसक्यो क्या अब चाहिँ लाज आज चाहिँ उसको फेभरेट हो नि त किनभने आज गिफ्ट त पाउनु त पाउँछु नि त जस्तै अब पहिला जित्नेले पाउँथ्यो अहिले हार्नेले अब त्यसमा तपाईँले गर्छ होला किनभने जहिले तपाईँले जित्थ्यो नि त पानी पुरी कस्तो भयो मिठो भन्छ टेस्टी भन्छ फ्राई चाहिँ हाम्रो छोराले साह्रै राम्रो गर्छ हाम्रो यो च्यालेन्ज कहिलेदेखि गर्ने भनेको थियो तर टाइमै पाएन त आज उनीहरूले गरिहालौँ भनेर चाहिँ भयो किनभने मम्मीसँग नगरेको कति भइसकेको थियो पुरा बिजी थियो हो भाइले पनि अस्ति पैसाको खेल्दा त पुरा सपोर्ट गर्दै थियो हो आज त करेला खाँदा त उता चुपचाप छ त भाइ अस्ति त पाउँछु पैसा भनेर होला आज त करेला त म त हाँसु नि के हो भएन डेन्जर हुन्छ नि भाइ च्यालेन्ज गरेको मेरो छोराले तिसवटा खाएर बसिरहेको छ नि कति छ खानु कतिवटा कम छ ए हो अलिअलि गन्दै खायो होला त्यो त है होइन अब बिच बिचमा खायो करेला हेर्दैछ तपाईँले
Anu anu adik ya bye mantu sih. Bye. Kau nanti try nggak tahu? Bye. Kau nanti try nggak? Kostum lagi
Dorki agi jite karela glass liyo na bhai lai chha ni pani le bhan pani pani matra lyaucha samsangai tyo dui ta chiz bhan parcha ula gai kasto hunu cha nakal pareko jale bhane khaudaina hola aile maile harera cha khana cha tyo dui hasta cha ni aile ulle ba ei mummy mummy bhani basthyo hola त्यस्तै हुन्छ आज बेसी टाइम तर नक्कल पार्नुमा लिनु भएको कि त्यही स्को चाहिँ त्यो यो पानी पनि छ खानुहोस् यो पानी खानुहोस् नि हो पुरै खानु अब के गर्नु अब त्यही हो हार्ने मान्छेहरू पानी पनि खाँदै गर्नुहोस् बिच बिचमा हो यस्तो खुसी लाग्दैछ मलाई त जितेर मम्मीले परेर खाँदै गरेको देखेर Bandel lagi cinta kita mau kecil di mana? Abi yuk kalau lagi mau cerita kecil. Iku mau nggak mau lewat ya? Sare di itu bisa tahu ya ta? Organik beri banget lah. Cara. Chance itu tuh di koi sapna. Jago suna suna lagi, jago suna suna lagi. Koi lagi naja bu aku. Luther is my mother. Mother lah, boynya. Coba dinus lah, tapi lagi sih aku. Pani kanus mata, yuk omi lo kanus. Bicara, mana sih sudah bawa pola? Cia aku challenge nggak boleh lebay lagi aku bawa mood ya bisa. Aku berada tak kanu pote kan? Kau nela mata, hai. आज चाहिँ खास हामी बाहिर जानु नि त्यो मम्मीले चाहिँ हैन बाहिर नजाउँ बहिनी हामी चाहिँ आज पानी पुरी च्यालेन्ज गर्नुपर्छ भनेर हैन भरे भन्न यी यो काट्नु पर्ने त मनमा नै सोच्दै होला गाको भए पनि हुन्थ्यो रहेछ भनेर म यहाँ खाँदैछु मेरो छोरालाई कति उसलाई साह्रो परिसक्यो के साह्रो परिसक्यो ऊ त हाँस्दैछ त्यहाँ कोसँग मेसेज गर्दै पुरा मस्किँदैछ हो Harua hariu, so guys, ki bannu? So guys, kami dhere din baad hami yo challenge garyo. Hope tapailai man paryo haina. If ab tapailai aru kehi challenge haru tapailai alikati idea haru chha bhane hamilai bhanidinus comment box ma haina. Arko khep feri mero favorite lera aaudaichu ho. के फेभरेट ए रोस्ट गरे लु अब नेक्स्ट च्यालेन्ज रोस्ट भन्नु त आजको लागि चाहिँ यो भिडियो फेभरेट हो यति नै हो होप यु गाइज लाइक माई भिडियो प्लिज डु लाइक सेयर सब्सक्राइब टु माई च्यानल बाई बाई